नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। बढ्दो आर्थिक सङ्कट टार्न विभिन्न प्रयासहरू भइरहेको नेपाल राष्ट्र बैंकको भनाई। नेपाल श्रीलङ्का जस्तो आर्थिक सङ्कटमा फस्ने अवस्थामा नपुगेको दाबी। निर्वाचन आयोगले यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटायो। सबै स्थानमा नयाँ निर्वाचन अधिकृत नियुक्त। नवनियुक्त कानुन मन्त्री बन्दी र उद्योग मन्त्री बडुले लिए पद तथा गोपनीयताको शपथ। जिम्मेवारीलाई कुशलतापूर्वक निभाउने आफ्नै प्रतिबद्धता। चीनको साङ्घाईमा कडा लकडाउनका बीच पनि कोरोना संक्रमण बढ्दो। पछिल्लो 24 घण्टामा थप 19,982 जना संक्रमित थपिए। र एफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय टिममा मिडफिल्डर विशाल राई समेटिए। 15 अप्रिलबाट बन्द प्रशिक्षण सुरु हुने। अब पूरा समाचार। नेपाल राष्ट्र बैंकले बढ्दो आर्थिक सङ्कट टार्न विभिन्न प्रयासहरू भइरहेको बताएको छ। बजारमा केही वस्तुको मूल्य वृद्धि र अभाव हुन थालेसँगै नेपाल श्रीलङ्का जस्तो आर्थिक सङ्कटमा फस्न सक्ने अनुमान भइरहँदा राष्ट्र बैंकले नेपाल त्यो अवस्थामा पुगी नसकेको प्रष्टीकरण दिएको हो। मुलुकको बढ्दो आर्थिक सङ्कटप्रति विभिन्न तहबाट चिन्ता र चासो बढिरहेको छ। यसैबीच कतिपय आर्थिक जानकारहरूले नेपाल यही अवस्थामा रहे जुन कुनै बेला श्रीलङ्का जस्तो सङ्कटपूर्ण अवस्थामा जान सक्नेतर्फ सचेत गराइरहँदा नेपाल राष्ट्र बैंकले नेपाललाई त्यो अवस्थामा पुग्न जान नदिन विभिन्न प्रयासहरू भइरहेको प्रतिक्रिया दिएको छ। साथै राष्ट्र बैंकले नेपाल श्रीलङ्का जस्तो ठूलो ऋणमा नफसेको र त्यस्तो अवस्थामा नजाने तर्क गरेको छ। अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र बैंकले भनेको। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चित थप घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाइएको छ। शोधनान्तर बढ्दो घाटा र उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाइएको हो। अहिले सबैभन्दा ठूलो चुनौती विदेशी मुद्रा सञ्चित व्यवस्थापन भएको छ। नेपाल राष्ट्र बैंकसँग हाल 6.7 महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी विनिमय मुद्रा सञ्चित रहेको छ भने पछिल्लो समय अर्थतन्त्रका सकारात्मक सङ्केतहरू देखा परेको राष्ट्र बैंकको दाबी छ। यद्यपि यसलाई नै लिएर अर्थतन्त्र सहज भने भइ नसकेको र बाहिर आए जस्तो आत्तिहाल्ने अवस्था पनि नभएको राष्ट्र बैंकको तर्क छ। र नेपालको आधारभूत पक्ष नै फरक हो। श्रीलङ्का भनेको उच्च ऋण भएको मुलुक हो, उच्च बाह्य ऋण भएको हाइली इन्डेटेड कन्ट्रिज मान्नुपर्छ श्रीलङ्कालाई। किन भनेर भन्दा उसका स्टेट ओन्ड इन्टरप्राइजेस भनेर जुन भनिन्छ सरकारी स्वामित्वका संस्थाहरूको ऋण समेत जोड्ने हो भने सरकारको दायित्व कति हुन्छ त भनेर भन्दा कुल ग्राहस्थ उत्पादनको 170% हुन आउँछ। र त्यो 170% भएको मुलुक र हाम्रो करिब 40%को हाराहारीमा कुल ग्राहस्थ उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुन सक्दैन। श्रीलङ्काले पछिल्लो समय आर्थिक व्यवस्थापन गर्न नसक्दा अहिले सङ्कट भोग्नु परेको छ। श्रीलङ्का र नेपालको अर्थतन्त्रमा देखिएका चुनौती फरक भए पनि नेपालमा पछिल्लो समय रुस र युक्रेन युद्धपछि बजारमा भएको मूल्य वृद्धि र गत वर्ष उच्च रूपमा कर्जा विस्तारको कारण घरजग्गा उत्पादनभन्दा आयात र सेयर बजारमा बढी लगानीको प्रभावले अहिले अर्थतन्त्रमा दबाब पर्न गएको छ। जे होस्, अर्थतन्त्रका सूचकहरूका आधारमा पहेँलो बत्ती बलेको पक्कै हो। रातो बत्ती बल्न अघि नै सुधार गर्न सरकार, राष्ट्र बैंक र नागरिकले तत्परता देखाउने बेला भइसकेको छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ।
निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। बिहीबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतहरूलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको पनि बताउनुभयो। व्यवस्थापनका लागि आएको निर्णय बमोजिम यसअघि तोकिएका निर्वाचन अधिकृतहरूमध्ये 2078, 12, 23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारीबाट हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ। सहायक प्रवक्ता अर्यालले मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रममा सहभागी भएका सहभागीहरूले 2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा 8 स्थानमा सञ्चालन हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। बिहीबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले फोहोर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। सुन्दर शहर काठमाडौँ अहिले फोहोरको थुप्रो भएको भन्दै प्रधानमन्त्री देउवाले काठमाडौँलाई सुन्दर र हरियाली बनाउनु आजको आवश्यकता भएको बताउनु भएको छ। टाइफाइड रोग विरुद्धको खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारवालासँगै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई आग्रह गर्दछु। काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो यो हामी नेपालीका लागि बेजिदो कुरा हो, लाजमर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्दैछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा पनि यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू यही काममा लाग्नुहोस्। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको बताउनुभयो। उहाँले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरूको निवारण हुने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले शुक्रबारबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहीबार काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री खतिवडाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिनुभएको हो। मन्त्री खतिवडाले अहिले स्थानीय तहको निर्वाचन नजिकै रहेकाले विभिन्न बहानामा खोप अभियान भड्काउन खोज्ने भन्दै कुनै बहाना नगरी काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपाल टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने दक्षिण एसियामै पहिलो राष्ट्र भएको बताउनुभयो। उहाँले यो अभियान शुक्रबारबाट देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने पनि बताउनुभयो। भोलिबाट देशव्यापी रूपबाट 50,000 भन्दा बढी
स्कुल वा खोप केन्द्रहरू 50,000 ठाउँमा भन्नुहोस् एक अर्थमा हामीले भाषामा बुझ्दाखेरि हामी यो अभियानको रूपबाट सञ्चालन गर्दैछौँ र यो 25 गतेबाट 18 गते भनेको लगभग 24 दिन हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। मन्त्री खतिवड़ाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा 5 दलीय गठबन्धनलाई हराउन नसकेको खण्डमा देशी तथा विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र सफल हुने बताउनु भएको छ। नेकपा एमाले बाँकेले आयोजना गरेको अगुवा कार्यकर्ता तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने प्रतिक्रियावादी शक्तिहरू दलाल पुँजीवाद भने पनि यिनै 5 दलीय गठबन्धन भएको आरोप लगाउनुभयो। गठबन्धनलाई हराउन सकिएन भने देशी तथा विदेशी प्रतिक्रियावादीहरू सक्रिय हुने भन्दै देश फेरि भुमरीमा फस्ने बताउनुभयो। नेकपा एमाले सरकारबाट अडेको 9 महिना भयो। यो 9 महिनाका बीचमा देशको अर्थतन्त्र ध्वस्त भएको छ। लगानी गर्ने पुँजी छैन। लगानीकर्ता उद्यमी व्यवसायीहरूलाई ऋण दिने पैसा ब्याङ्कसँग छैन। यो 5 दलीय गठबन्धनलाई हराउन सकिएन भने देशी विदेशी प्रतिक्रियावादीहरूका विभिन्न प्रकारका षड्यन्त्रहरू सफल हुन्छन्। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले हालै नरैनापुरमा भएको आगलागीमा 16 घरधुरीलाई जस्ता पाता र 1 लाख रुपैयाँ उपलब्ध गराइने समेत बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिता लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी पालना गराउन लिखित पत्र बुझाउँदै एमाले यस्तो आग्रह गरेको हो। पार्टीका महासचिव शङ्कर पोखरेल नेतृत्वको टोलीले बिहिबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग भेट गरी लोकतान्त्रिक विधि र प्रक्रिया तलमाथि नहुने गरी निर्वाचन आचार संहिताको पालना गराउन निर्वाचन आयोगलाई आग्रह गरेको थियो। त्यसैगरी निर्वाचन कानुनमा प्रधानमन्त्री र मन्त्रीहरूले प्रचार प्रसारमा जान नपाउने व्यवस्था गरेको र त्यसलाई पालना गराउन पनि आफूहरूले आयोगको ध्यानाकर्षण गराएको एमालेका महासचिव पोखरेलले जानकारी दिनुभयो। उहाँले निर्वाचन आचार संहिताको कार्यान्वयन गराउने सन्दर्भमा जनताको बीचमा खुलस्त ढङ्गले जान पाउने गरी त्यसको कार्यान्वयनमा ध्यान दिन पनि निर्वाचन आयोगलाई अनुरोध गरिएको बताउनुभयो। खास गरी लोकतन्त्रमा राजनीतिक दलहरूले आफ्ना विचारहरू मान्यताहरू मतदाता समक्ष राख्ने प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुर्सान नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। एमालेले निर्वाचन प्रचार प्रसारका लागि सामाजिक सञ्जालको प्रयोग उपयुक्त विधि भएको उल्लेख गर्दै त्यसको प्रयोग सहज गराउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि विभिन्न सुधारका कामहरू भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको जिम्मेवारी लिएसँगै सुधारका धेरै कामहरू भइरहेको बताउनु भएको हो। उहाँले आफ्नो मन्त्रालयमा थुप्रै फोहोरका डङ्गुरहरू रहेको उल्लेख गर्दै तिनलाई सफा गरेको बताउनु भएको छ। आफू राजनीतिमा सेवाको भावनाले प्रवेश गरेकाले नेपालीको शिर नझुक्ने गरी काम गर्ने बताउनु भएको हो। विगतदेखि थुप्रै फोहोरका डङ्गुरहरू मेरो मन्त्रालयभित्र छन्। चाहे त्यो नारी नीतिको कुरा गर्नुहोस्, चाहे धर्मशाला पशुपतिको कुरा गर्नुहोस्, चाहे चार्टर फ्लाइटमा भएको भ्रष्टाचारका कुराहरू गर्नुहोस्, यस्ता थुप्रै विकृतिका कामहरू विगतमा भएका छन्। र म यो राजनीतिमा प्रवेश गरिसकेपछि यो राजनीतिलाई मैले पेसा कहिले बनाएन। यो राजनीतिलाई मैले सेवाको भावले
म यसमा प्रवेश गरेको छु र जबसम्म मैले म कुर्सीमा बस्छु 3 करोड नेपाली जनताको सिट ननिउरिने गरी मैले काम गर्छु। मन्त्री आलेले सर्वहारा र श्रमजीवी वर्गको हक हितको पक्षमा आफू सधैँ उभिने बताउनु भयो। गोविन्द प्रसाद शर्मा कोइरालाले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गर्नु भएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्नु भएको हो। मन्त्रालयको पदभार ग्रहण गर्दै उहाँले अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका कुराहरू मध्य संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताउनु भयो। हामीले जब नयाँ अन्तरिम संविधान पछिको नयाँ जब संविधान बनायो त्यो संविधान बनाउँदाखेरि केही प्रमिसहरू बाँकी थियो। अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। हाम्रो संविधान कानुन र त्यसपछि प्र्याक्टिसेसहरूले चाहिँ आफैमा डिफाइन गरेर एउटा भूमिका हो। हिजोमा एउटा फरक भूमिकामा थिएँ, आज अब राज्यको तर्फबाट ती कामहरू सम्पन्न गर्ने जिम्मेवारीमा पुगेको छु। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिवादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानुन संशोधन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। अमेरिकी परियोजना एमसीसी पारित गर्नु अगाडि तयार गरिएको व्याख्यात्मक टिप्पणी लेखनमा बन्दीको महत्त्वपूर्ण भूमिका रहेको थियो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। बिहिबार उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बडुले जनताले राहत महसुस गर्ने गरेर उद्योग सम्बन्धीका समस्या समाधान गर्ने योजना पनि सुनाउनु भएको छ। चुनौती व्यक्तिका निमित्त सफलताका निमित्त एउटा अवसर पनि हो, यो टिमका निमित्त अवसर पनि हो। हामी यो अवसरलाई यसरी उपयोग गर्न जरुरी छ कि जनताले राहत फिल गरोस् र विश्व अर्थतन्त्रमा पनि देखुन् नेपाल यस्तो जटिल चुनौतीलाई कसरी पार गर्ने तयारीमा छ, कसरी पार गर्छ। यस विषयलाई पनि हामीले ध्यानमा राख्नु जरुरी छ। हामी यसमा सफल हुन्छौँ। सरकारले कानुन मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि मन्त्री बडुले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री पौडेलले निजी क्षेत्रको मेडिकल कलेजलाई विस्थापन गर्ने सरकारको कुनै योजना नरहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भने होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले 7वटा मेडिकल कलेजमा एकै मेडिकल कलेजहरू भएका छन्। त्यसमा प्लस गरेर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज, 7 प्रदेशमा 7वटा प्रतिष्ठान। यहाँ पढ उता जाने होइन, त्यो क्वालिटीको पढाइ यहाँ हुन्छ भनेर हामीले प्रत्याभूति दिनुपर्छ भनेर।
मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनु भएको छ। अहिले तत्काल प्रदेशहरूमा स्थापना गर्ने र त्यसपछि लगत्तै सबै स्थानीय तहहरूमा सिटिभिटीहरू पुर्याउने सरकारको योजना रहेको उहाँको भनाइ थियो। मन्त्री पौडेलले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाएको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव वेदुराम भुसालले नवनियुक्त कानुन मन्त्री गोविन्द बन्दीलाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा मन्त्रीमण्डलमा समावेश गरिएको बताउनु भएको छ। महासचिव भुसालले नवनियुक्त कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालालाई सत्तारूढ दलको साझा व्यक्तिको रूपमा नियुक्त गरिएको बताउनु भएको हो। यसअघि सरकार बन्दा ताका नै मन्त्री परिषदमा कानुन व्यवसायीको प्रतिनिधित्व हुनुपर्ने चर्चा चलेको उल्लेख गर्दै उहाँले मन्त्री बन्दीलाई एकीकृत समाजवादीको कोटाबाट मन्त्री बनाउने प्रस्ताव आउँदा आफूहरूले पार्टीको कोटाबाट नभई साझा व्यक्तिको रूपमा लान आग्रह गरिएको बताउनु भएको हो। कोटाबाट गोविन्दजीलाई राख्ने भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको हो। गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। नेपाल टेलिकमले 7 अर्ब 33 करोड मुनाफा आर्जन गरेको छ। बिहिबार काठमाडौँमा आयोजित सो कम्पनीको 14औं वार्षिक साधारण सभामा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर वैकुण्ठ अर्यालले कम्पनीले 7 अर्ब 33 करोड खुद नाफा आर्जन गर्न सफल भएको बताउनु भएको हो। उहाँले कोभिड-19 का कारण यसको राजस्वमा भने केही कमी आएको स्पष्ट पार्नुभयो। यति हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय अन्तर्आबद्धता सेवाबाट रु 5 अर्ब 80 करोड, वायरलिङ सेवाबाट रु 3 अर्ब 33 करोड, वायरलेस सेवाबाट रु 26 अर्ब 37 करोड, गैर कार्य सञ्चालन आयबाट रु 6 अर्ब 27 करोड सहित कुल राजस्व र खुद नाफा क्रमशः रु 42 अर्ब 28 करोड र रु 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको छ। कोभिड-19 को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। टेलिकमले शेयरधनीहरूलाई 20% बोनस शेयर उपलब्ध पनि गराउने भएको छ। शेयरधनीहरूको मनोबललाई उच्च बनाउन बोनस शेयर 20% उपलब्ध गराउन लागि नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष अर्यालको भनाइ छ। अध्यक्ष अर्यालले टेलिकमको सेवालाई गुणस्तरीय बनाउने गरी पूर्वाधार निर्माणको काममा तीव्रता दिइएको पनि बताउनुभयो। अनलाइन पेमेन्ट गर्ने सरकारको कार्यक्रम अनुसारको तयारीको कामलाई पनि फोकस गरिएको नेपाल टेलिकमले जनाएको छ। आम द्वन्द पीडित समुदायको परिवारलाई निशुल्क शिक्षा, स्वास्थ्य उपचारको व्यवस्थाका साथै रोजगारको व्यवस्था गर्न सरकारसँग आम द्वन्द पीडित सञ्जालले माग गरेको छ। द्वन्द पीडितद्वारा आम द्वन्द पीडित समुदायको संक्रमणकालीन न्यायका लागि घोषणापत्र जारी गरेका छन्। 2 दिने छलफल कार्यक्रम पश्चात जारी घोषणापत्रमा द्वन्द पीडित परिवारलाई निशुल्क शिक्षा, स्वास्थ्यको उपचारको व्यवस्था र एक रोजगारीको व्यवस्था गर्न आग्रह गरिएको छ। पीडित परिवारजन बेपत्ता पारिएका आफन्तको सास वा लास खोजिरहेका छन्। गैर न्यायिक हत्या, यातना, अङ्गभङ्ग एवं घाइते, यौन हिंसा र विस्थापन पीडित व्यक्ति तथा परिवारको पहिचान र परिपूर्ण सहितको न्याय तथा उपचारका माग गरिरहेको पनि 15 वर्षभन्दा बढी भइसकेको छ। हत्यारालाई कारबाही गर, हैन? किन लुकाउनु? हत्यारालाई कारबाही गर्नै पर्छ, एउटा समस्या एउटा। र अब घाइतेहरूले उपचार पाउनुपर्छ। अब बेपत्ताको हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एकल भत्ता, सुरक्षा भत्ता, एकल सुरक्षा भत्ताको पनि व्यवस्था गर्नुपर्छ सरकारले। त्यो पनि सरकारको दायित्व, सबै कुराहरू सरकारको दायित्व छ। पीडित समुदायका संक्रमणकालीन न्याय सम्बन्धी अधिकार तथा पीडितहरूको आवश्यकता, चाहना र सन्तुष्टि लगायतका
सरकारवालाहरूको सम्बोधनका लागि आवश्यक र उपयुक्त नीति तथा कार्यक्रम प्राथमिकताका साथ तर्जुमा गर्न सङ्घ, प्रदेश र स्थानीय सरकारलाई अपिल गरेका छन्। निशुल्क शिक्षा, स्वास्थ्य र उपचार, एक द्वन्द्व पीडित परिवार, एक रोजगारको व्यवस्था, निशुल्क तथा नियमित मनोसामाजिक परामर्शको व्यवस्थाका लागि सरकारवालाले ध्यान आकर्षण गराएका छन्। इच्छाहरू चाहिँ अब जनतन परिवारले पढाए उच्च शिक्षा पढ्ने इच्छा हुँदा पनि अब आर्थिकै कमीले गर्दाखेरि चाहिँ पढ्नु पाएको छैनौँ। अनि त्यसपछि स्वास्थ्यहरू अब विभिन्न रोगले अब समातेको छ, उहाँहरूलाई दैनिक औषधि सेवन गर्नुपर्छ, चेकअप गर्नुपर्छ। त्यसको लागि पनि अब गाउँमा बसेको टाढा छौँ त हामीहरू, अब त्यो ठाउँमा आउन सक्दैनौँ, औषधि उपचार गर्न सक्दैनौँ, पैसा छैन हामीसँग। अनि त्यो स्वास्थ्य चाहिँ निःशुल्क गरिदिनु पर्छ। त्यसैगरी विभिन्न आयोगहरूबाट उजुरी प्रमाणको सङ्कलन तथा बयान लिने बहानामा पीडितहरूलाई थप पीडा दिने कार्य भइरहेको पनि द्वन्द्व पीडितको गुनासो छ। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको छ। नेपाली संस्कृतिको संरक्षण र खानाको प्रवर्धन गर्ने उद्देश्यले पर्यटन, संस्कृति तथा खाना भन्ने नाराका साथ चैत्र 30 गतेदेखि वैशाख 1 गतेसम्म 17औं फेवा नववर्ष सडक महोत्सव हुने भएको हो। कोरोना महामारीका कारण 2 वर्ष रोकिएको सडक महोत्सव पोखराको पर्यटन पुनरुत्थानका लागि सडक महोत्सव गर्न लागि होटल सङ्घ पोखराका अध्यक्ष तथा महोत्सवका संयोजक लक्ष्मण सुवेदीले बताउनुभयो। उहाँले पछिल्लो समय नेपाली नयाँ वर्ष पनि उत्साहका साथ मनाउन थालिएकाले पोखरा सडक महोत्सवमा 1 लाखभन्दा बढी आन्तरिक पर्यटन आउने अनुमान रहेको पनि बताउनुभयो। संयोजक सुवेदीले महोत्सवमा 35 लाख खर्च हुने बताउनुभयो। गर्ने हामीसँग सँगै नेपाली नयाँ वर्ष मनाउनेको सङ्ख्या 1 लाखभन्दा बढी कट्ने हामीले अनुमान लगाएका छौँ। र आर्थिक कारोबारको कुरा गर्दा वास्तवमा हामीले यो व्यावसायिक होइन, हामी प्रवर्धनात्मक कार्यक्रम हो। संस्थाले घाटा हाम्रो अनुमानित 35 लाख रुपियाँ चाहिँ खर्च हुने र आम्दानी चाहिँ केही 30 लाख जति उठिसकेको र बाँकी 5 लाख रुपियाँ हामी घाटामा खाएर अथवा अन्य प्रायोजकहरू चाहिँ ले सहयोग गर्नुभयो भने प्रायोजक हामीसँग बेड क्षमता छ 40,000 छ र अहिलेको अवस्थामा हामीले चाहिँ करिब ठेक्न सक्ने अवस्थामा छौँ। र त्यस्तै होटल सङ्घ नेपालमा वरिष्ठ उपाध्यक्ष विनायक शाहले कोरोना महामारीको कारण शिथिल बनेको पर्यटन प्रवर्धन गर्न सरकारले बजेट मार्फत केही नीति ल्याए पनि कार्यान्वयन नगरेको बताउनुभयो। बजेटले अनाउन्स गरे हुन्छ, नेपाल सरकारले गरे बजेटका कुराहरू अब कमिटमेन्ट त्यो कुरा केही पनि भएको छैन। मैले भने अब फेरि पनि भन्नुपर्छ, 10 दिने पर्यटन काजकै कुरा गरौँ, 1 महिनाको निःशुल्क भिसाकै कुरा गरौँ, केही पनि भएको छैन। अब आर्थिक वर्ष सकिने लागिसकेको छ। यो अवस्था छ। सरकारले बोलिदिएको कुरा पुरा मात्रै गर्दै पनि हुने हो। अब सक्दिनँ भने सक्दिनँ भनिदिनु पनि पर्यो। बोल्ने चुप्लाएर बस्ने कुरा भइरहेछ। महोत्सवमा विभिन्न प्रकारका खानाका परिकार, विभिन्न संस्कृति झाँकी प्रस्तुति, ख्याति प्राप्त कलाकार प्रस्तुति र हास्य व्यङ्ग समेत हुनेछ। अब आर्थिक समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले नेपाल आउने रेमिट्यान्स रकम औपचारिक माध्यमबाट ल्याउन सरकारले चाल्नुपर्ने कदमहरूबारे विभिन्न प्रस्ताव गर्नुभएको छ। अर्थ मन्त्रालयमा भएको सरकारवाला निकायको बैठकमा मन्त्री श्रेष्ठले वैदेशिक रोजगार वा रेमिट्यान्सबाट अधिकतम लाभ लिन हुन्डीको सट्टा ब्याङ्किङ च्यानल प्रयोग गरेर विदेशी मुद्रा ल्याउन आकर्षित गर्नुपर्ने बताउनु भएको हो। नेपाल आउने रकम औपचारिक माध्यमबाट ल्याउन सके विदेशी मुद्रा सञ्चिति र ब्याङ्कहरूसँग लगानी योग्य पुँजी अभावको समस्या हट्ने मन्त्री श्रेष्ठको भनाइ छ। त्यस्तै मन्त्री श्रेष्ठले नेपाल आउने रेमिट्यान्स औपचारिक माध्यमबाट ल्याउन सरकारले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्ने प्रस्ताव समेत गर्नुभएको छ। गत सातादेखि निरन्तर दोहोरो अङ्कले गिरावट आएको सेयर बजार यो साताको अन्तिम दिन बिहिबार 35 अङ्क बढीले उकालो लागेको छ। सेयर बजार ब्याङ्किङ प्रणालीमा तरलता अभावका बीच राष्ट्र ब्याङ्कले चालेको पछिल्लो कदमका कारण थप प्रभावित बनेको थियो।
गत बिहीबारबाट लगातार घटेको बजार 140 अङ्क तल आइसकेपछि सस्तो मूल्यमा सेयर उठाउनेहरू सक्रिय हुँदा बजारमा सुधार आएको हो। गत बुधबार 40 अङ्कले बढेको नेप्से त्यस यताका 5 कारोबार दिनमा दैनिक दोहोरो अङ्कले घट्दै गएको हो। बिहीबार 35.66 अङ्कले बढेर 2464.31 अङ्कमा बजार उक्लिएको छ। कारोबार रकम समेत केही बढेको छ। यस दिन 224 कम्पनीका 54,44,738 किता सेयर 2 अर्ब 12 करोड 15 लाख बराबरमा किनबेच भएको छ। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्ष 2078-79मा नेपालको आर्थिक वृद्धि दर 3.9%मा सीमित हुने प्रक्षेपण गरेको छ। एडिबीले बिहीबार एसियन डेभलपमेन्ट आउटलुक 2022 सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। नेपाल सरकारले बजेटमा 7% आर्थिक वृद्धि दर प्राप्त हुने अनुमान गरे पनि पछिल्लो समय अर्थमन्त्री जनार्दन शर्माले लक्ष्य प्राप्ति हुन नसक्ने अभिव्यक्ति दिँदै आउनु भएको छ। एडिबीले नेपालको भुक्तानी सन्तुलन र विदेशी मुद्रा सञ्चितमा थप दबाव पर्ने समेत आउटलुकमा उल्लेख गरिएको छ। नेपाल पछिल्लो समय घट्दो विदेशी मुद्रा सञ्चित र बढ्दो व्यापार घाटाका कारण आर्थिक सङ्कटमा फस्दै गएकोले लक्षित आर्थिक वृद्धि दर हासिल गर्न सकस भएको हो। अब खेलकुद समाचार। एफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय टिमका मिडफिल्डर विशाल राईलाई टिममा थपिएको अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको छ। इन्फाले बिहीबार विशाललाई टिममा बोलाएको हो। यसअघि मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुतारीले बन्द प्रशिक्षकका लागि 24 खेलाडी बोलाएका थिए, जहाँ विशाल टिममा पर्न सकेका थिएनन्, तर बिहीबार उनलाई टिममा थप गरिएको हो। नेपालले 15 अप्रिलबाट बन्द प्रशिक्षण सुरु गर्नेछ। छनौटमा नेपाल समूह एमा रहेर प्रतिस्पर्धा गर्दैछ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरू कुवेतमा आगामी 8 देखि 14 जुनसम्म आयोजना हुँदैछ। नेपाली राष्ट्रिय फुटसल टोली मैत्रीपूर्ण खेलमा पराजित भएको छ। बिहीबार भएको खेलमा नेपाली टोली किर्गिज क्लब डडोईसँग 3-1 गोल अन्तरले पराजित भएको हो। सुरुवाती 1 गोलको अग्रता बनाए पनि नेपाली टोली पराजित भएको हो। खेलमा नेपाली टोलीले 6औं मिनेटमै अग्रता बनाएको थियो। नेपालका लागि विजय श्रेष्ठले गोल गरेका थिए। पहिलो हाफको अन्तिम मिनेट बाँकी छँदा डडोईका आरापोभ कुबातले गोल फर्काउँदै खेल बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा डरडोईले 2 गोल थप्यो। दोस्रो गोल एन्डा बिकोड र तेस्रो गोल खेलको अन्तिम समयमा सुलिमानुभ एदरले गरे। किर्गिस्तानको पुरानो मध्यको क्लब डरडोईले यसअघिको मैत्रीपूर्ण खेलमा ताजिकिस्तानलाई हराएको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेपाल राष्ट्र ब्याङ्कले बढ्दो आर्थिक सङ्कट टार्न विभिन्न प्रयासहरू भइरहेको बताएको छ। बजारमा केही वस्तुको मूल्य वृद्धि र अभाव हुन थालेसँगै नेपाल श्रीलङ्का जस्तो आर्थिक सङ्कटमा फस्न सक्ने अनुमान भइरहँदा राष्ट्र ब्याङ्कले नेपाल त्यो अवस्थामा पुगिन सकेको स्पष्टीकरण दिएको छ।
निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। बिहीबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले शुक्रबारबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मन्त्री खतिवड़ाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिनुभएको हो। चीनको सांघाईमा कडा लकडाउनका बीच पनि पछिल्लो 24 घण्टामा थप 19,982 जना मानिसहरूमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण शून्यमा झार्ने लक्ष्य लिएको सांघाईमा पछिल्लो 24 घण्टामा थप 19,982 जनामा संक्रमण पुष्टि भएको हो। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय टिममा मिडफिल्डर विशाल राईलाई थपिएको अखिल नेपाल फुटबल संघ इन्फाले जनाएको छ। इन्फाले बिहीबार विशाललाई टिममा बोलाएको हो। यसअघि मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले बन्द प्रशिक्षणका लागि 24 खेलाडी बोलाएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।